मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। उत्तर कोरिया र अमेरिका बीच तनाव सुलिरहेकै बेला उत्तर कोरियाली प्रशान्त क्षेत्रको अमेरिकी भूभाग गुआम नजिक चारवटा क्षेप्यास्त्र प्रहार गर्ने योजना बनाएको छ। गुआममा अगस्तको यसै साता चारवटा क्षेप्यास्त्र मार्फत हमला गर्ने तयारी गरेको उत्तर कोरियाको समाचार संस्था केसिएनएले बिहिबार जनाएको छ। ट्रम्पले उत्तर कोरियालाई ध्वस्त पारिदिने चेतावनी दिएको भोलिपल्टै प्योङयाङले अमेरिका आक्रमणको मिति नै तोकेको हो। बुधबार मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्योङयाङले कहिले नदेखेको आक्रमणको सामना गर्नुपर्ने चेतावनी दिएका थिए। ट्रम्पको अभिव्यक्ति वाहियात भएको उत्तर कोरियाले टिप्पणी गरेको छ। ट्रम्पसँग वार्ताको सम्भावना छैन र अमेरिकालाई सैन्य बलले मात्र ठेगान लगाउन सकिन्छ उत्तर कोरियाले भनेको छ। उत्तर कोरियाको चेतावनी साङ्केतिक भएको र उसले गर्ने सम्भावित हमला कोरियाली शासकका लागि नै आत्मघाती हुने केही विश्लेषकहरूले टिप्पणी गरेका छन्। नयाँ पत्रिका दैनिकमा खबर छ, यस्तो छ उत्तर कोरियाको योजना। उत्तर कोरियाको सेनाले मध्य अगस्तसम्म अमेरिका आक्रमणको योजनालाई अन्तिम रूप दिई स्वीकृतिका लागि सर्वोच्च नेता किम जोन उनसँग पठाउने उत्तर कोरियाली सरकारी समाचार संस्था केसिएनएनले जनाएको छ। केसिएनएनले आर्मी प्रमुख किम राम गोयमलाई उद्धृत गर्दै लेखेको छ, अगस्तको मध्यतिर कोरियाली सेना केपिएले प्रहार गर्ने जोङ 12 रकेटहरू जापानको सिमानी हेरुसिया र कोइची क्षेत्रको आकाश काटेर गुआमा नजिकैको समुद्रमा छार्नेछन्। उत्तर कोरियाले प्रशान्त क्षेत्रको अमेरिकी भूभाग गुआमा नजिक यसै साता चारवटा क्षेप्यास्त्र मार्फत हमला गर्ने तयारी गरेको त्यहाँको समाचार संस्थाले जनाएको छ। यस टापुमा गुआमालाई नै किन निशानामा पारियो त? यस टापुमा रहेका दुईवटा अखडामा 5,000 अमेरिकी सेना छन्। फलामको हुको टुप्पो समेत भनिने गुआम प्रशान्त महासागरबाट अगाडि बढ्न पनि रणनीतिक महत्वको क्षेत्र मानिन्छ। द्वितीय विश्वयुद्धपछि गुआमको महत्त्व घटेको थियो, तर अमेरिकाले जापान र दक्षिण कोरियामा सैन्य आधार गठन गरेसँगै प्रशान्त क्षेत्रमा गुआमले अझै पनि रणनीतिक महत्त्व राख्छ। गुआमबाट अमेरिकाले एसियामा प्रभाव बढाउन खोजेको उत्तर कोरियाको बुझाइ छ।